हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते। र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि एउटा मल्टिनेसनल कम्पनीले चाहिँ एउटा ट्रेनिसिप खुलाएको छ। आज हामी त्यसको बारेमा डिटेलमा छलफल गर्छौँ। यदि यो ट्रेनिसिपको बारेमा हजुरहरूले डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरे। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग विनम्र अनुरोध छ। र ज जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्डीलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। हजुरहरूका धेरै कमेन्टहरू, फिडब्याकहरू त्यहाँ छन्, मैले सबैलाई बिस्तारै बिस्तारै हेर्दै रिप्लाई गरिरहेको छु भन्ने कुराको पनि हजुरहरूलाई जानकारी गराउँदै म यो अगाडि बढ्ने अनुमति चाहेँ। जो हजुरहरू चाहिँ यो ट्रेनिसिप इन्टर्नसिपको लागि चाहिँ खोजिरहनु भएको छ, कहाँ काम गर्न पाइन्छ होला, त्यो अपर्च्युनिटी कहाँ पाइन्छ होला भनिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि यो अपर्च्युनिटी चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। यो दुईवटा अर्थले चाहिँ यसलाई महत्त्वपूर्ण हुन्छ भन्ने बुझेँ मैले भ्याकेन्सीलाई अध्ययन गर्दै गर्दा। पहिलो कुरा, जसले चाहिँ एउटा राम्रो करियरको खोजीमा हुनुहुन्छ त्यस्ता व्यक्तिहरूका निम्ति पनि यो इन्टर्नसिप निकै महत्त्वपूर्ण छ पहिलो कुरा, होइन? किन भन्दा यसमा चाहिँ ट्रेनिङहरू लिँदै अनि केही सेलेरीहरू पनि लिँदै काम सिक्ने अवसर प्राप्त गर्न सकिन्छ, छ अवसर। र अर्को कुरा चाहिँ जो चाहिँ भोलिका दिनमा चाहिँ राम्रो एउटा बिजनेस गर्छु, बिजनेस मेन बन्ने हो म भन्ने सोच्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिका लागि पनि यो ट्रेनिङसिप चाहिँ निकै महत्त्वपूर्ण चाहिँ रहेको मेरो व्यक्तिगत चाहिँ बुझाइ छ यसलाई अध्ययन गर्दा। है त, अब यो अपर्च्युनिटीलाई हजुरहरूले क्राफ्ट गर्नका निम्ति अनुरोध गरेँ। यहाँ जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहेँ। है त, अब यो ट्रेनिसिप प्रोभाइड गर्ने अर्गनाइजेसनको नाम चाहिँ दराज हो। हजुरहरूले दराज धेरैजनाले बुझ्नु भएको छ। यो दराज एउटा अनलाइन सपिङ कम्पनी रहेको छ नेपालको हकमा। र चाहिँ 2012 त इस्टाब्लिस भएको हो र यसले चाहिँ साउथ एसियाबाट इस्टाब्लिस गरेको आफ्नो यो अनलाइन सपिङको चाहिँ कामलाई। र यसका ब्रान्चहरू अहिले पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, नेपाल लगायतका विभिन्न ठाउँहरूमा चाहिँ एउटा यसका अनलाइन सपिङ अर्गनाइजेसनहरू अथवा कामहरू चाहिँ अहिले चलिरहेका छन् भन्ने कुरा छ। र करिब करिब यो साउथ एसियामा चाहिँ यसका 30,000 सेलरहरू रहेका छन्, 500 बढी ब्रान्डहरू रहेका छन्, 5 मिलियन्स कन्ज्युमरहरू छन् भने 2 मिलियन्स प्रोडक्टहरू चाहिँ अहिले पनि एभाइलेबल छन्। र नेपालमा पनि दराज भन्ने बित्तिकै एउटा राम्रो ब्रान्डको रूपमा चाहिँ चिन्ने गरिन्छ। तपाईँ हामीले धेरैजनाले त्यहाँबाट चाहिँ सामानहरू खरिद पक्की पनि गरिरहेका छौँ। अब यसले चाहिँ के मागेको छ त भन्दा दराज फ्युचर लिडर भन्दा मागेको छ 2023 लागि। कतिजना भन्न त भनेको छैन, होइन, तर यो चाहिँ मलाई अध्ययन गर्दा यो चाहिँ ठिक लाग्यो। है त, अब यसमा के छ त भन्दा डिएफएलपी भनेको दराज फ्युचर लर्निङ प्रोग्राम लिडर प्रोग्राम रहेको छ। त्यो चाहिँ 18 महिनाको हुन्छ भनेको छ र चाहिँ यो पेड हुन्छ भनेको छ। है त, यो पेड म्यानेजमेन्ट एउटा ट्रेनी हो, होइन, र यो चाहिँ यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि, पहिलो कुरा दराजले चाहिँ भोलिका दिनमा चाहिँ त्यहाँ काम गर्ने छोड्ने एउटा चाहिँ यो प्रचलन त हरेक ठाउँमा रहन्छ, होइन, मान्छे काम गर्दै जाँदा उमेरले ऊ ठुलो हुँदै जान्छ, बढी हुँदै जान्छ, अनि त्यसपछि उमेरले उसले चाहिँ आफ्नो जागिरलाई छोड्दै जानुपर्ने हुन्छ। तर ब्याकअपमा चाहिँ त्यस्ता खालका प्रोडक्टहरू हामीले जन्माएर अथवा उत्पादन गरेर राख्यौँ भने भोलिका दिनमा अर्गनाइजेसन राम्रोसँग चल्छ भन्ने हिसाबले यसले यो दराज फ्युचर लिडर प्रोग्राम भन्दा चाहिँ यो ट्रेनिसिप एउटा सञ्चालन गरेको रहेछ। र यो चाहिँ जो चाहिँ बिजनेस रिजल्ट छ भनौँ न, ओरिएन्टेड छ त्यस्तै व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ म्याक्सिमम हेल्प हुन्छ भनेर भनेको छ। र यसले चाहिँ यसमा चाहिँ यो ट्रेनिसिपमा चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू प्रोभाइड गरिन्छ, लिडरसिपका ट्रेनिङहरू, म्यानेजमेन्टका ट्रेनिङहरू, कोचिङहरू, होइन, प्रोभाइड गरेर चाहिँ यो लिडर बन्नका निम्ति चाहिँ क्यापेबल बनाइन्छ भनेर चाहिँ भनेको छ। है त, अब यसको मुख्य अब्जेक्ट किन चाहिँ यो प्रदान गरिएको हो त भन्दा, ट्रान्सफर आवर डिएलपी ट्रेनिङ ट्रेनिसिप भनेको छ, जुन अब मान्छे काम गरिसके पछाडि केही समयपछि छोड्ने जान्ने हुन्छ। यदि काम गरेको कर्मचारीहरूले छोडे भने पनि यो चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ अथवा हामीसँग एउटा भनौँ न क्यापेबल प्रोडक्ट चाहिँ रहिरहोस्
भन्ने हिसाबले चाहिँ यस्तै प्रदान गरिएको छ यो 18 महिनाको हुन्छ र तीनवटा सेक्सनमा चाहिँ विभाजन गरिएको छ र 6-6 महिनामा चाहिँ यसको चाहिँ काम चाहिँ चेन्ज हुन्छ भनेको छ भनेको डिपार्टमेन्ट 6-6 महिनामा चेन्ज भएर सबै डिपार्टमेन्टलाई चाहिँ कसरी ह्यान्डलिङ गर्ने प्रब्लमहरूलाई चाहिँ कसरी ह्यान्डलिङ गर्ने कसरी लिडरसिप गर्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ एकदमै रोटेट तरिकाले चाहिँ सिकिन्छ र सिक्ने अपर्च्युनिटी चाहिँ प्रदान गरिन्छ भनेर चाहिँ भनेको चाहिँ छ है त अब मैले यहाँलाई अगाडि नै भने कस्ता व्यक्तिहरूको लागि उपयुक्त हो अथवा बेटर हो त भन्दा प्यासन टु इ कमर्स जो चाहिँ इ कमर्समा इन्ट्रेस्टेड हुनुहुन्छ यो चाहिँ कसरी सिक्ने होला यसमा चाहिँ के हुन्छ होला भनेर चाहिँ लर्निङ एटिच्युड छ इ कमर्समा त्यस्ता व्यक्तिहरूको लागि एकदमै उपयुक्त छ त्यसपछि रेडी टु क्रिएट अ स्ट्रङ ग्रोथ जसले चाहिँ एकदमै हाई रिस्क लिएर चाहिँ आफ्नो लाइफको करियरमा चाहिँ ग्रोथ होस् भन्ने चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि हो एकदमै उपयुक्त छ भनेर भनेको छ र बिजनेस सोलुसन होइन बिजनेसहरू गर्दा प्रब्लमहरू आउँछ त्यसले चाहिँ कसरी चाहिँ सोलुसन गर्न सकिन्छ भने एउटा इनोभेसन आइडिया क्रिएट गर्ने त्यस्तो खालको चाहिँ व्यक्तिहरूको लागि यो उपयुक्त छ र टिममा मिलेर टिमले मात्रै एचिभमेन्ट प्राप्त गर्न सकिन्छ भनेर जसले चाहिँ टिममा विश्वास गर्छ त्यस्ता व्यक्तिहरूको लागि उपयुक्त छ भनेर भनेको छ यदि हजुरहरूसँग यीभित्रका प्यासनहरू छन् भने हजुरहरूले यसमा चाहिँ अप्लाई गर्न चाहिँ सक्नुहुन्छ है त अब अप्लाई गर्ने क्राइटेरिया के हो त भन्दा कुनै पनि विषयमा चाहिँ ब्याचलर गरेको हुनुपर्छ जुनसुकै विषयमा पनि हुन्छ ब्याचलर्स मास्टर्स गरेकोलाई चाहिँ यसमा चाहिँ प्राथमिकता दिइन्छ भनेको छ र आफ्ना रेकर्डहरूलाई चाहिँ एकदमै ट्र्याक गरेर चाहिँ रेकर्डहरू चाहिँ राख्न सक्ने व्यक्ति चाहिँ हुनुपर्छ र कम्युनिकेसन र इन्टरपर्सनल स्किलमा चाहिँ स्ट्रङ हुनुपर्छ भनेर भनेको छ है त अब इम्पोर्टेन्टली वी लुक फर समन हु विल लिभ बाई आवर भ्यालु द्याट डेडलाइन एभ्रिथिङ वी डु भनेको छ यी चारवटा कुराहरू चाहिँ भएका व्यक्तिहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता हुन्छ भन्ने कुरा छ है त अब के बेनिफिट हुन्छ त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो इन्टरनेसनल लेभलको इन्भाइरोमेन्ट हुन्छ काम गर्नका निम्ति र युनिक अपर्च्युनिटी टु लर्न फ्रम इन्डस्ट्री लिडर्स होइन एउटा इन्डस्ट्रीको लिडर चाहिँ कसरी बन्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो इन्टरनेसनल लेभलको इन्भाइरोमेन्ट प्रदान गर्दै काम सिकाइन्छ र युनिक खालको अपर्च्युनिटी प्रदान गरिन्छ भनेको छ वर्क क्लोजली विथ द कन्ट्री एन्ड ग्रुप लेभल म्यानेज टु बिल्ड इ कमर्स इन नेपाल होइन नेपालको इ कमर्सको स्टार्टअप्सको बारेमा चाहिँ राम्रोसँग ग्रुपमा चाहिँ सिकाउने गरिन्छ भनेर भनेको छ अनि विभिन्न किसिमका एकदमै एक्सपिरियन्स लिडरहरूबाट चाहिँ सिकाउने बिजनेसलाई चाहिँ कसरी ग्रो गर्न सकिन्छ भनेर सिकाउने कामहरू हुन्छ भनेको छ र हप्तामा चाहिँ 5 दिन काम गर्ने हो मन्डे टु फ्राइडे स्याटरडे र सन्डे चाहिँ इन्टरनेसनल लेभल अनुसार बिदा हुन्छ त्यहाँ पनि बिदा हुन्छ भनिएको छ र युनिक अपर्च्युनिटी भनेको चाहिँ इन्टरनेसनल वर्किङ इन्भाइरोमेन्ट भनेपछि अन्य सेवा सुविधाहरू पनि इन्टरनेसनल लेभलकै दिन्छ भन्ने हिसाबले चाहिँ यहाँ लेखिएको बुझिन्छ र बेनिफिट प्याकेज भनेको चाहिँ सोसल सेक्युरिटी फन्ड हुन्छ हामीलाई चाहिँ एउटा फन्ड हुन्छ त्यसैको सोसल सेक्युरिटी पनि ग्रेच्युटी पनि भन्छौँ हामी यसलाई त्यो फन्डमा हामीलाई दिएको हुन्छ फ्युल दिन्छ त्यसपछि इम्प्लोइ डिस्काउन्ट भाउचरहरू दिन्छ होइन त्यसपछि चाहिँ मोबाइल टपअप र डाटा दिन्छ एक्सिडेन्ट इन्सुरेन्स एक्सिडेन्टल इन्सुरेन्स मेडिकल इन्सुरेन्स फ्युल एनुअल हेल्थ चेकअप लगायतका अन्य सेवा सुविधाहरू र यसमा स्यालेरी पनि हुन्छ तर स्यालेरी ठ्याक्कै कति भनेर भनेको छैन पेड भनौँ न ट्रेनिसी भनेर भनेको हुनाले यसमा स्यालेरी पनि हुन्छ र यो स्यालेरी पनि इन्टरनेसनल लेभल अनुसारकै हुन्छ भनिएको छ भनेर बुझ्नुपर्छ किन भन्दा हरेक इन्टरनेसनल अर्गनाइजेसनहरूले ट्रेनिसिप भोलिन्टियरहरू प्रदान गर्छन् र त्यो इन्भाइरोमेन्ट प्रदान गर्छन् काम गर्ने त्यसमा चाहिँ अन्य सेवा सुविधा पनि इन्टरनेसनल लेभलकै दिनुपर्छ भन्ने एउटा रुल्स हुन्छ तिनीहरूको त्यही भएर इन्टरनेसनल लेभलकै हुन्छ भनेर मैले हजुरलाई जानकारी गराएँ अन्त्यमा मैले यसलाई संक्षेपीकरण अथवा समराइज गर्दा के भने यो दुईवटा हिसाबले मात्रै मैले यसलाई बुझेँ पहिलो कुरा जो चाहिँ एउटा जबको खोजीमा हुनुहुन्छ अनि एउटा राम्रो करियर बनाउने सोच्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूका निम्ति चाहिँ योभित्र काम गर्ने एउटा अपर्च्युनिटी प्रदान गरिसके पछाडि चाहिँ विभिन्न किसिमका इन्टरनेसनल रुल्सहरू सिकिन्छ ट्रेनिङहरू प्राप्त गरिन्छ लिडरसिपका ट्रेनिङहरू म्यानेजमेन्टका ट्रेनिङहरू रिस्कलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू सिकिन्छ जसले गर्दा हामी भोलि एउटा भनौँ न इन्टरनेसनल लेभलको अर्गनाइजेसनमा राम्रो पोजिसनमा पुग्नका निम्ति यो ट्रेनिसिपले एउटा महत्त्वपूर्ण
वे हामीलाई चाहिँ दिन्छ पहिलो कुरा रह्यो र दोस्रो कुरा यहाँले यो कुरा सिकिसके पछाडी खाली जागिरै मात्रै गर्नुपर्छ भन्ने पनि रहेन ई कमर्स ई बिजनेसको बारेमा यहाँले सिक्नुभयो भने भोलि आफ्नै एउटा बिजनेस पनि तपाईँले चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ मेरो व्यक्तिगत बुझाइमा चाहिँ कुनै पनि ठाउँमा कुनै पनि आफूले एउटा बिजनेस सुरु गर्नुभन्दा अगाडि कसैसँग बसेर अथवा कसैको अर्गनाइजेसनमा बसेर त्यो बिजनेसभित्रका चाहिँ राम्रा नराम्रा सबै कुराहरू सिक्न पाइयो भने भोलि आफूले बिजनेस सञ्चालन गर्दा एउटा क्यापेबल व्यक्ति भइन्छ र बिजनेसलाई चाहिँ राम्रोसँग ह्यान्डलिङ गरेर घाटा नहुने तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने मेरो व्यक्तिगत अनुभव छ तसर्थ अरूकोमा काम सिक्ने र त्यो काम सिकेर चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाउने एउटा अपर्च्युनिटी पनि यसले चाहिँ प्रदान गरेको छ यो तपाईँ सबैजनाका लागि उपयुक्त छ हजुरहरूले यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त र अप्लाई हजुरहरूले फेब्रुअरी 24 अप्लाई गरिसक्नुपर्नेछ र अप्लाई गर्नका निम्ति मेरो जब .com तपाईँले आफ्नो एउटा प्रोफाइल क्रिएट गर्नुहोला यदि प्रोफाइल क्रिएट गर्नुभएको छैन भने युट्युबमा धेरै खालको भिडियोहरू भेटिन्छन् मैले त बनाएको छैन त्यस्तो खालको भिडियो हजुरहरूले त्यहाँ हेरेर आफ्नो एउटा प्रोफाइल क्रिएट गर्नुहोला प्रोफाइल क्रिएट गरिसके पछाडि हाम्रो यो यसको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सन बक्समा राख्छु यसलाई चाहिँ हजुरहरूले खोल्नु होला र यो खोलिसके पछाडि अहिले जुन इन्टरफेसमा देखिएको छ त्यसरी नै खुल्छ र हजुरहरूले अप्लाई नाउ भन्ने ठाउँमा चाहिँ टच गर्नुहोला त्यो टच गर्ने बित्तिकै डिटेल आफ्नो प्रोफाइल यतापट्टि राइट ह्यान्ड साइडमा खुल्छ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले अप्लाई गर्दै गरेको अर्गनाइजेसनको प्रोफाइल खुल्छ हामीले डिटेलमा यसलाई अध्ययन गरिसके पछाडि लेफ्ट ह्यान्ड साइडमा सेन्ड एप्लिकेसन भन्ने यो बटन छ यसमा हजुरले टच गर्नुभयो भने हाम्रो एप्लिकेसनको प्रोसेस चाहिँ कम्प्लिट हुन्छ यसरी हामीले यसमा अप्लाई गर्न सकिन्छ है त आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ पर्सनल्ली जोड्नका निम्ति हाम्रो फेसबुक पेज रनिङ पोइन्ट भनेर लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोडिदिनु हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरू सबैजनाले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ धन्यवाद नमस्ते